Hello friends, it's me Samar Singh. Welcome in my next vlog. तपाईँ सबैहरूलाई मेरो नेक्स्ट भ्लगमा स्वागत छ। म फेरि आज कामबाट घर फर्किँदैछु अनि आज चाहिँ बाहिर पानी परिरहेछ, सो म चाहिँ आज लाइट रेलबाट जाँदैछु घर। जाउँ हेरौँ के कस्तो छ। लेट्स गो। सो गाइस तपाईँहरू हेर्न सक्नुहुन्छ म काम गरेको ठाउँ द स्टार हो अनि त्यसको बाहिरको के कस्तो छ म तपाईँले देखाउँछु। अहिले भर्खरै बिहानै मर्निङ छ अनि मर्निङ टाइममा कस्तो हुन्छ भनेर बाहिर रोडमा चाहिँ पानी परिरहेछ। अनि त्यसपछि म चाहिँ आज लाइट रेलबाट जान्छु। लाइट रेलबाट जाने हो कि हिँडेर जाने हो? लाइट रेलबाट नै जाऊँ, यस्तो छ बाहिरको। लेट्स गो। फ्रेन्ड्स, लाइट रेल आउनु भित्र 2 मिनट बाँकी छ, सो रेडी गरौँ। 2 मिनटपछि लाइट रेल आउँछ अनि त्यसपछि जाउँ। तपाईँ मेरो पछाडि माग्नुहुन्छ लाइट रेल चल्ने बाटो चाहिँ यस्तो छ। यो चाहिँ मुनि हो, अन्डरग्राउन्ड होटेल रेस्टुरेन्टको चाहिँ बनाउनुवाला हो। ट्रेल लाइट रुम चाहिँ आइसक्यो, म तपाईँलाई देखाउँछु। So friends, म लाइट रेल चलिसक्यो। लाइट रेल अस्ट्रेलियाको लाइट रेल भित्रबाट यस्तो देखिन्छ लाइट रेल। Piedmont Bay. Alight here for Piedmont Bridge and the Australian National Maritime Museum. For your safety, please hold on at all times. फ्रेन्ड्स, अस्ति हामी हिँड्दै गएको थियौँ, आज लाइट रेलमा गइरहेको छौँ। हिँड्दै जाँदाखेरि टाउनबाट गएको थियौँ। यो लाइट रेल सेन्ट्रल जान्छ, सेन्ट्रलबाट त्यसपछि हामी जाने सेन्ट्रलमा पछि अनि Alight here for त्यसपछि Darling Harbour, अर्को ट्रेन Harbourside Shopping पाउँछ। Centre, and ITC Sydney Convention Building, त्यसपछि including the Grand Ballroom, Darling Harbour Theatre, and Piedmont Theatre. हेलो फ्रेन्ड्स, म सेन्ट्रल आइपुगेँ। अब सेन्ट्रल यहाँ चाहिँ ट्याप गर्नुपर्छ, म देखाउँछु तपाईँहरूलाई। ट्याप गर्ने ठाउँ हो, यहाँ ट्याप गरेर अनि त्यसपछि अगाडि जाने हो। फ्रेन्ड्स, ट्याप गरिसकेँ, अब अगाडि जाऊँ। त्यो सेन्ट्रलको जाने बाटो, जाऊँ छिटो जाउँ। फ्रेन्ड्स, यो सेन्ट्रलको चाहिँ यो सिडनीको चाहिँ सबभन्दा ठुलो ट्रेन प्लेटफर्म हो, रेलवे प्लेटफर्म। अनि यहाँ चाहिँ सबै ठाउँको ट्रेन पाइन्छ। जहाँ जानुभयो, जुन स्टेट जायो नि यहीँबाट पाइन्छ। यहीँ माथि चाहिँ बोर्ड छ, माथिको बोर्डमा सबै लेखेको हुन्छ के कस्तो छ। अनि त्यो चाहिँ ट्रेन हेर्नुहुन्छ नि, यो ट्रेन चाहिँ अर्को स्टेट जाने ट्रेन हो। एनएसडब्ल्यूबाट अर्को ठाउँ जाने ट्रेन। मान्छेहरू भर्खरै ट्रेनबाट उठिरहेको
सो जाउँ हामी म जाने प्लेटफर्म चाहिँ 18 हो सो 18 मा जाउँ फ्रेन्ड्स प्लेटफर्म 18 आइसक्यो प्लेटफर्म 18 बाट अब माथि जाउँ जाने ट्रेन त 17 18 एन्ड 19 नै छ बट अब हेरौँ कुनबाट ट्रेन छिटो जान्छ अनि त्यसैमा चढेर जाने हो लेट्स सी भर्खरै ट्रेन आयो जस्तै ट्रेन आयो छिटो छिटो ट्रेन छ This station is Central. Vai próximo. लास्टमा फ्रेन्ड्स म सेन्ट्रलको ट्रेनमा चढिसकेँ घर जानलाई अहिले सेन्ट्रलमा रोकेको छु अब एकछिनमा अब स्टार्ट हुन्छ 2-4 सेकेन्ड लाग्छ होला अनि त्यसपछि ट्रेन पुग्छ अनि त्यसपछि जाने हो म तपाईँहरूलाई देखाइदिन्छु बाहिर के कस्तो छ अस्ति नै देखाएको थिएँ आज नि देखाउँछु सो जाउँ ट्रेन हिँडिसक्यो अब जाउँ मेरो के कस्तो छ म तपाईँहरूलाई सबै स्टेसन देखाउँछु जहाँ जहाँ रोक्छन् त्यो सबै स्टेसन आज फ्रेन्ड्स अर्को स्टेसन आइसक्यो रेडफन अब यहाँ रेडफनमा रोक्छ रेडफनमा रोकिसकेपछि अनि त्यसपछि बरुमा रोक्छ होला बरुमा रोकिनु भने अनि एक्स्ट्रा रोक्छ तपाईँ मेरो ब्याकग्राउन्डमा पछाडि हेर्न सक्नुहुन्छ ट्रेन स्टेसन ब्याक क्यामेराबाट पनि देखाउँछु यो चाहिँ रेडफन हो रेडफन स्टेसन हो यो चाहिँ हेर्न सक्नुहुन्छ फ्रेन्ड्स म स्ट्राथुल्ड स्टेसन आइपुगेँ बाहिर देख्न सक्नुहुन्छ अब यहाँबाट हिँड्दै जानुपर्छ 8-9 मिनट जति लाग्छ अनि त्यसपछि पुग्छौँ हामी सो छिटो छिटो घर जाऊँ अनि त्यसपछि रेस्ट गर्नुपर्छ खाना पकाउनुपर्छ त्यसपछि रेस्ट गर्नुपर्छ सुत्नुपर्छ राति फेरि काम छ म फेरि राति काममा जानुपर्छ त्यसको लागि जाऊँ छिटो छिटो जाऊँ फ्रेन्ड्स फ्रेन्ड्स तपाईँ हेर्न सक्नुहुन्छ यी एउटा सानो बस्ने ठाउँ जस्तो छ यहाँ पार्क जस्तो पानी परिरहेको छ यी बाहिर पानी परेर सबै भिजेको छ त्यसपछि बाटो क्रस गर्ने छिटो छिटो त यत्तिकैमा थाकिसक्यो अब गाइज सो गाइज जम्मा बस सिधै घरै जाऊँ सो फ्रेन्ड्स म घर आइपुगेँ म रुम आइपुगेँ अब मलाई खाना पकाउनु पर्नेछ अनि त्यसपछि रेस्ट गर्नुपर्नेछ म कामबाट आएर थाकिसकेको छु सो फ्रेन्ड्स आजको लागि यति नै फेरि भेटौँला अर्को नेक्स्ट भिडियोमा अर्को ब्लगमा थ्याङ्क यू सो मच इफ भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला च्यानललाई सब्सक्राइब गरिदिनु होला
थ्याङ्क यू सो मच